निर्वाचनपछि पहिलोपटक सत्तारूढ दल गठबन्धनको बैठक बस्दै दोलखामा नेकपा माओवादी केन्द्रका कार्की 318 मतान्तरले भए विजय। ढुङ्गा हानाहानपछि भारतीय पक्षले बन्द गर्यो दार्चुला नेपाल भारतको सीमाको पुल। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रकै नतिजा सार्वजनिक। 2074 को तुलनामा कसलाई कति नाफा र घाटा यसबारे सम्पूर्ण जानकारी। प्रचण्ड र देउवाले आश्वासन दिएका विष्ट मुख्यमन्त्री बन्नेमा विश्वास त। प्रतिनिधि सभामा प्रत्यक्षतर्फको मतगणना सकियो। सांसदमा पुग्ने भए 12 दल। देशका नेताहरूलाई रवि लामिछानेले एका बिहानै दिए खतरनाक चेतावनी। अझै पनि केही बिग्रिएको छैन। मेरो नागरिकताको पछाडि होइन जनताको पछाडि लाग्नुहोस् भन्दै रवि लामिछानेले दिए यस्तो अभिव्यक्ति। लामिछानेको नागरिकता विवादमा अख्तियारको अग्रसरता। रवि लामिछानेले झन कडा एक्सन लिन सक्ने नेताहरूको होस हवास उड्दै। अन्ततः माधव कुमार नेपाल भए मर्नु न बोलाउनु। राष्ट्रिय पार्टी बन्न सङ्घर्षरत एकीकृत समाजवादी पार्टी भएन राष्ट्रिय पार्टी। गठबन्धनका 45% भन्दा धेरै उम्मेद्वार भए पराजित। चुनावी समीक्षा र नयाँ सरकार गठबन्धनबारे छलफल गर्न सत्तारूढ दल गठबन्धनको बैठक बस्दै निर्वाचन आयोगले मङ्सिर मसान्तसम्म निर्वाचन प्रतिवेदन बुझाउने गर्यो यस्तो घोषणा। प्रतिनिधि सभाको जनादेशप्रति राष्ट्रिय सभाका अध्यक्षको अनावश्यक चासो। समानुपातिक 1 करोड 4 लाख मतगणना हुँदा कुन दलको कति। दोलखामा नेकपा माओवादी केन्द्रका नेताको भयो शानदार जित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको पछाडि निकै धेरै नेता तथा ठुल्ठुला मान्छेहरू लागेपछि रवि लामिछानेले एका बिहानै मुटु हल्लिने चेतावनी दिएका छन्। अझै पनि केही बिग्रिएको छैन। मेरो नागरिकताको पछाडि होइन जनताको पछाडि लाग्नुहोस् भन्दै रवि लामिछानेले खतरनाक चेतावनी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले आफ्नो नागरिकताको पछि होइन जनताको समस्या र व्यथिति अन्त्यका लागि काम गर्न सुझाव दिएका छन्। एक मिडियालाई सार्वजनिक प्रतिक्रिया दिँदै उनले अझै पनि ठुला दलका ठुला नेताहरूले नचेतेको बताउँदै त्यही रवैया कायम रहे अर्को चुनावमा झन् ठुलो नोक्सान भोग्नुपर्ने चेतावनी दिएका छन्। रवि लामिछानेले भनेका छन् अझै मेरो पछि लाग्नु भएको छ, फेरि मेरो पछि लाग्नु भयो। अझै पनि नागरिकता केसमा यसलाई हाल्न सकिन्छ कि भनेर लागिरहनु भएको छ। अझै पनि त्यहाँ कहाँ ठाउँ छ भनेर यसलाई फसाउन सकिन्छ कि भनेर भन्ने सोचहरूमा देखिन्छ रवि लामिछानेले बताएका छन्। उनले भने म एउटा मानिस नभएर के फरक पर्छ र व्यथिति विरुद्ध लागेकोमा खोजी समाउने कि मेरा कमजोरी खोज्दै हिँड्ने। व्यथिति भयो यहाँ भ्रष्टाचार नगर्नु है, फोहोरी खेलमा नडुब्नु है, देशको अस्मिता जोगाउनु है, देशको सीमा जोगाउनु है, राष्ट्रको स्वाभिमान जोगाउनु है। त्यो कुरा हेर्नु पर्थ्यो। उहाँहरू मेरो नागरिकताको पछि लाग्नु भएको छ भन्दै उनी आक्रोशित भएका छन्। मुलुकमा जनताले अपेक्षा गरेको राजनीतिक अर्को छ भन्दै उनले मानिसको चुरोमा नेपालीको राजनीतिक अझै पुग्न नसकेको बताएका छन्। रवि लामिछानेले मुठ्ठीभर मानिसको पहुँचमा राजनीतिक रहेको बताउँदै उनले फाइदा लिने व्यक्तिहरूले राजनीतिलाई घेरेर राखेको बताउँदै त्यसबाट बाहिर निस्केर जनतातिर जान पनि ठुला नेता र दलहरूलाई सुझाव दिएका छन्। रवि लामिछानेले खराब मानिसहरूको घेराबाट बाहिर निस्किनुस् र जनताका कुरा सुन्नुस्। बाटोघाटो खराब छ, वातावरण बिग्रिएको छ, युवालाई रोजगारी छैन, सबै कुरा बिग्रिएको अवस्थामा यसलाई ठिक गर्नुपर्छ। मैले खबरदारी गर्दा उल्टै आफूलाई खबरदारी गर्ने काम उनीहरूले गरिरहेको रवि लामिछानेले बताउँदै चेतावनी दिएका छन्। मलाई कसले गाली गर्यो, मलाई कसले फसाउन खोज्यो भनेर पछि लागेको भए म कहाँ अहिले यहाँ हुन्थे र भन्दै रवि लामिछानेले त्यस्तो अवस्था भएको भए अहिले राजनीतिक दलको रूपमा जनताको अपेक्षा बोकेर हिँड्ने अवस्था पनि नहुने थियो भनेर अभिव्यक्ति दिएका छन्। उनले भने अझै पनि केही बिग्रिएको छैन, छोडिदिनुहोस् मलाई। मैले भनेका टेलिभिजनको 700-800 एपिसोड एकचोटि हेरिदिनुहोस् मात्रै। मैले जे भनेको छु अहिले जनताले
मत मार्फत प्रकट गरेका छन् उनले बताएका छन्। हाम्रो टाउकोमा आएको जिम्मेवारी वहन गर्न आफूहरू सक्षम रहेको रवि लामिछानेले बताउँदै विभिन्न क्षेत्रमा काम गरेका मानिसहरू अहिले राजनीतिमा आउनु जरुरी थिएन भन्दै उनले ठुला दल र नेतालाई सिर्जना गरेको व्यतिथिका कारण बाध्य भएर आउनु परेको बताएका छन्। आफ्नो काम गर्न छोडेर ठुला दल र नेताहरूमा जस्ता व्यक्तिलाई सिद्धाउनेतर्फ मात्रै ध्यान दिनुभयो भने अर्को चुनावमा महावीर पुन, राजेश हमाल, पारस खड्का, विजय लामा, अनिल शाह जस्ता गैर राजनीतिक मानिसहरू राजनीतिमा आउन बाध्य हुने बताउँदै ठुला दल र नेताले देशलाई निकास नदिएपछि नआएर के गर्नु र रवि लामिछानेले प्रश्न गरेका छन्। रवि लामिछानेको यो भनाइलाई दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मङ्सिर 4 गते भएको निर्वाचनको प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भएको छ। सोमबार बिहान दोलखाको नतिजा सार्वजनिक भएसँगै प्रत्यक्षतर्फको अन्तिम नतिजा पनि सार्वजनिक भएको हो। प्रत्यक्षतर्फको निर्वाचनमा काङ्ग्रेसले सर्वाधिक 57 सिट जितेको छ भने 2074 को निर्वाचनमा 23 सिट मात्रै जितेको नेपाली काङ्ग्रेसले यसपटक थप 34 सिट जितेको छ। प्रमुख दुई कम्युनिस्ट दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले भने उल्लेख्य रूपमा सिट सङ्ख्या घटाएका छन्। 2074 मा 80 सिट जितेको नेकपा एमाले यसपटक 44 सिट मात्रै जितेको छ। उसले 36 सिट कम जितेको हो। नेकपा माओवादी केन्द्रले 2074 मा 36 सिट जितेकोमा यसपटक ठिक आधा अर्थात् 18 वटा मात्रै सिट जितेको छ। दुई मधेस केन्द्रित दल लोसपा र जसपाले पनि सिट सङ्ख्या घटाएका छन्। 2074 मा राजपाको रूपमा निर्वाचन लडेको अहिलेको लोसपाले 4 सिट मात्रै जितेको छ भने जबकि 2074 मा उसले 11 सिट जितेको थियो। दर्शकबिन 2074 मा सङ्घीय समाजवादी फोरमको रूपमा निर्वाचनमा उभिएको उपेन्द्र यादव नेतृत्वको दलले 10 सिट जितेको थियो। यसपटक जसपाको रूपमा निर्वाचन लडेको सोही दलले जम्मा 7 सिट जितेको छ। अध्यक्ष उपेन्द्र यादव पनि पराजित भएका छन्। 2074 सालमा 1 सिट जितेकामा नेमकिपा र राष्ट्रिय जनमोर्चाले अहिले पनि 1-1 सिट मात्रै जितेका छन्। त्यति बेला 1 सिट जितेको राप्रपाले अहिले 7 सिट जितेको छ। त्यति बेला 1 सिट जितेका स्वतन्त्र उम्मेदवारले यसपटक 5 सिट जितेका छन्। एमाले विभाजन भएर गठन भएको एकीकृत समाजवादी पार्टीले 10 सिट जितेको छ। विभाजनका बेला 11 जना प्रत्यक्ष निर्वाचित सांसद एकीकृत समाजवादीतिर लागेका थिए। सोही सङ्ख्याको आधारमा पनि उसलाई 1 सिट घाटा लागेको देखिएको छ। नयाँ दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीले 7, नागरिक उन्मुक्ति पार्टीले 3 र जनमत पार्टीले 1 सिट जितेको जानकारी प्राप्त भएको छ। दर्शकबिन समानुपातिक तर्फको मतगणना जारी छ। पछिल्लो विवरणले 7 वटा दल मात्रै राष्ट्रिय दल बन्ने सम्भावना देखिएको छ। नेकपा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा र जनमत पार्टीले मात्रै 3% थ्रेसहोल्ड कटाएर राष्ट्रिय दलको मान्यता पाउने देखिएको छ। सोमबार बिहानसम्म समानुपातिक तर्फ 1,04,20,125 मतगणना भइसकेको हो। दर्शकबिन यसैबीच यता दोलखाबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका गङ्गा कार्की निर्वाचित भएका छन्। नेकपा एमालेका बालकृष्ण शिवाकोटीलाई पराजित गर्दै कार्की विजय भएका हुन्। कार्कीले 36,995 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्दी शिवाकोटीले दर्शक महानुभावहरू 36,477 मत ल्याएका छन्। उनीहरूबीचको मतान्तर 318 रहेको जानकारी प्राप्त भएको छ। यो सँगै नेकपा माओवादी केन्द्रले 18 सिट जितेको खबर प्राप्त भएको छ। दर्शकबिन प्रतिनिधि सभामा प्रत्यक्षतर्फको मतगणना सकिएको छ। सांसदमा 12 वटा दल मात्रै पुगेका छन्। दर्शकबिन यसैबीच यता निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी रहँदा सत्तारूढ दलको बैठक बस्दैछ। निर्वाचनपछि सत्तारूढ दल गठबन्धनको बैठक आज पहिलोपटक बस्न लागेको हो। आजको बैठकमा सत्तारूढ दल गठबन्धनका दलहरूबीच चुनावी समीक्षाका साथै भावी सरकारको नेतृत्व कसले गर्ने र कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल हुने र बाँकी एक ठाउँ दोलखा मत परिणाम आउन बाँकी रहेको बताइएको छ। हालसम्मको मत परिणाम अनुसार सत्तारूढ दल गठबन्धनबाट नेपाली काङ्ग्रेसले 57 सिट प्रत्यक्षमा जित हासिल गरेको छ भने नेकपा माओवादी केन्द्रले 17 सिट स्थानमा विजय गरेको छ। दर्शक महानुभावहरू दोलखामा पनि भर्खरै मात्र प्राप्त जानकारी अनुसार नेकपा माओवादी केन्द्रको शानदार जित भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दाङबाट प्रत्यक्षमा जितेकी रेखा शर्माले कसैले नपताए पनि जितिएको बताएकी छिन्। जब माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा प्रत्यक्ष चुनाव नलड्ने निर्णयमा पुगे धेरैलाई लाग्यो
तर दर्शक महानुभावहरू ती नेतालाई रेखा शर्माले नराम्रोसँग पछाडि दिएपछि यति बेला दुनियाँ चकित भएको छ। दर्शकबिन चुनावको अन्तिम नतिजा आउन बाँकी रहिरहेका बेला नयाँ सरकार गठन र चुनावको समीक्षाबारे छलफल गर्न आज सत्तारूढ दल गठबन्धनको बैठक बस्ने भएको छ। सत्तारूढ दल गठबन्धनको स्पष्ट बहुमत आउने सम्भावना कम रहेको छ। गठबन्धनको स्पष्ट बहुमत पनि नआउने तर गठबन्धनै अगाडि देखिएको चुनावी परिणामपछि बस्न लागेको यो बैठकमा नयाँ सरकारबारे छलफल हुने बताइएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले आफ्नो पार्टीको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी आज सत्तारूढ दल गठबन्धनको बैठक बस्ने जानकारी दिएका छन्। यो चुनावबाट सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसले नयाँ सरकारबारे कस्तो प्रस्ताव ल्याउँछ त्यसै अनुसार नेकपा माओवादी केन्द्रले आफ्नो रणनीति बनाउने तयारी गरेको छ, देव गुरुङले बताएका हुन्। दर्शकबिन यसैबीच यसअघि शनिबार सत्ता समीकरणका लागि सबै विकल्प खुल्ला राख्ने निर्णय गरेको नेकपा माओवादी केन्द्रले आइतबार भने सत्तारूढ दल गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको हो। यो चुनावबाट सबैभन्दा ठूलो दल भनेको कांग्रेसले राजनीतिक भेटघाटलाई तीव्रता दिएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूले राजनीतिक भेटघाट गरिरहेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दोलखामा 28 वर्षपछि वामपन्थी किल्ला तोड्दै कांग्रेसले जित हासिल गरेको छ। प्रदेश सभामा काफले विजय भएका हुन्। दोलखाको प्रदेश सभा क्षेत्र नम्बर 1-1बाट नेपाली कांग्रेसका केन्द्रीय सदस्य कुन्दनराज काफले विजय भएका छन्। नेकपा एमालेका जिल्ला अध्यक्ष समेत रहेका नरबहादुर श्रेष्ठलाई 7,875 मतान्तरले पछि पार्दै काफले विजय भएका हुन्। उनले 23,356 मत पाएका छन् भने श्रेष्ठले 15,356 मत प्राप्त गरेका हुन्। यसैबीच 2051 को मध्यावधि निर्वाचनपछि कांग्रेसले उक्त क्षेत्रको नतिजा जित हासिल पार्न सकेको थिएन भने कांग्रेसका भीमबहादुर तामाङले मध्यावधि जितेपछि पहिलोपटक कांग्रेस उम्मेद्वार उक्त क्षेत्रमा विजय भएको हो। 28 वर्षपछि कांग्रेसले वामपन्थी किल्ला तोडेको हो। मध्यावधिपछि पनि उक्त क्षेत्रमा वामपन्थी दल नै विजय हुँदै आएका छन्। संविधान सभा सदस्य निर्वाचन 2064 मा दोलखाका दुवै क्षेत्र नेकपा माओवादी केन्द्रले जितेको थियो। 2070 को दोस्रो संविधान सभा सदस्य निर्वाचनमा दुवै क्षेत्रमा नेकपा एमाले जित हासिल गरेको थियो भने संघीय संरचनामा पहिलोपटक भएको निर्वाचनमा वाम गठबन्धनले जित हासिल गरेको थियो। प्रतिनिधि सभामा नेकपा एमालेका पर्वत गुरुङ विजय हुँदा प्रदेश सभा नेकपा एमालेकै पशुपति चौलागाई र नेकपा माओवादी केन्द्रका विशाल खड्का निर्वाचित भएका थिए। दर्शकबिन तर यो पटक वाम किल्ला तोड्दै काफले निर्वाचित भएका हुन्। 2055 सालमा पशुपति क्याम्पसबाट विद्यार्थी राजनीति सुरु गरेका काफले 2057 सालमा सोही सचिव बनेका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले परित्याग गरेका नेता घनश्याम भुषालले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटघाट गरेका छन्। आइतबार बिहान नेपाल निवास कोटेश्वर पुगेर भुषालले नेपालसँग कुराकानी गरेका हुन्। नेकपाको अन्तरसङ्घर्ष र त्यसअघिदेखि माधव कुमार नेपाल समूहमा रहेका घनश्याम भुषाल 10 बुँदे सम्झौता गरेर नेकपा एमालेमै रहेका थिए। माधव कुमार नेपालले पार्टी विभाजनका क्रममा 7 दिन जोड गरे पनि उनी एमालेमै रहने निर्णयमा पुगेका थिए। मङ्सिर 4 गते भएको प्रतिनिधि सभामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि उनले नेकपा एमाले त्याग गर्दै सत्ता गठबन्धनको समर्थनमा रूपन्देही 1बाट उम्मेदवारी दिए पनि पराजित भएका हुन्। चुनावी परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष माधव कुमार नेपाल भेट्न जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाल स्रोतका अनुसार दुई नेताबीच भावी राजनीतिक यात्राबारे कुराकानी भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेसँगको तालमेल चुनावसँगै सकिएको र अब नयाँ ढङ्गले अगाडि बढ्ने जसपाले बताएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेसँगको तालमेल चुनावसँगै सकिएको र अब नयाँ धरातलमा नयाँ ढङ्गले अगाडि बढ्ने बताएका छन्। नेकपा एमालेसँग तत्काल रूपमा केही सिटमा तालमेल गरेका हौँ। कुनै मोर्चाबन्दी र गठबन्धन थिएन। चुनावमा हामीले केही सिट र नेकपा एमाले केही सिट छोडेको तर त्यो चुनावसँगै सकियो। विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा आइतबार अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। अब नयाँ धरातलमा नयाँ ढङ्गले सबै आफ्नै ठाउँमा कसरी जाने भन्ने तय गर्ने अवसर पाएको छ।
अवसर आएको छ। यादव मङ्सिर 4 गते भएको निर्वाचनमा 72 मा जनमत पार्टी अध्यक्ष चन्द्रकान्त राउतसँग पराजित भएका थिए। उनले अब सङ्घ र प्रदेशमा कसलाई समर्थन गर्ने विषयमा पार्टीको कार्यकारिणी समितिको बैठकबाट नीति ल्याउने बताएका छन्। कसले सरकार बनाउँछ, त्यसले कसले नीति के लिन्छ, त्यसले हाम्रो मुद्दालाई कसरी हेर्छ र राष्ट्रिय समस्याहरूले कसरी हल गर्छ, ती कुराको प्रष्टताका आधारमा हामीले समर्थन, विरोध वा सहकार्यको कुरा हुन्छ उनले बताएका छन्। उनले भने मुलुक आर्थिक रूपले निकै तल जाँदैछ, त्यसलाई कसरी सम्हाल्ने लगायतका विषय हेरेर सरकारको समर्थन गर्छौँ, आँखा चिम्लेर समर्थन नगर्ने उपेन्द्र यादवले बताएका छन्। अहिलेको संविधानलाई संशोधन वा परिमार्जन नगर्ने हो भने व्यवस्था नै धरापमा पर्ने र मुलुक दुर्घटनामा जाने अवस्था रहेको यादवको भनाइरहेको छ। उनले निर्वाचन प्रणाली, न्यायिक प्रणाली, समावेशीकरण, सबल परिचारात्मक सवाल र प्रदेशलाई अधिकार सम्पन्न बनाउने जस्ता आधारभूत कुराहरूलाई ठिक पार्नु आवश्यक रहेको उपेन्द्र यादवले बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपाले सरकारमा जाने विषयलाई प्राथमिकतामा नराखेको बताएका छन्। उनले सरकारमा जाने प्राथमिकतामा नरहेको बताउँदै त्यसबारे कुनै छलफल अगाडि नबढेको बताएका छन्। झापाको क्षेत्र नम्बर 3 मा काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलालाई पराजित गर्दै संसदमा दोस्रो पल्ट चुनिएका राजेन्द्र लिङ्गदेलकै नेतृत्वमा राप्रपा यसपटक राष्ट्रिय दल बनेको छ। प्रत्यक्ष र समानुपातिक तर्फबाट सङ्घ र प्रदेशहरूमा पहिलेभन्दा धेरै सदस्य जिताएका कारण नयाँ सरकार गठनमा राप्रपा पनि निर्णय अवस्थामा पुगेको देखिएको छ। जसपा, माओवादी केन्द्र लगायतका दलहरूले सबै विकल्प खुल्ला रहेको बताइरहेका बेला उता राप्रपा भने अहिलेसम्म रिजर्भ नै देखिएको छ। सरकारमा जाने कुरा हाम्रो प्राथमिकतामै छैन उनले भने। अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने जनमत हामीलाई विपक्षमा बस्ने गरी आएको छ। पहिले सबै नतिजा आओस्, त्यसपछि पार्टीमा बसेर छलफल हुन्छ, तर सरकार हाम्रो प्राथमिकतामा नरहेको राजेन्द्र लिङ्गदेलले बताएका छन्। गिरे जिल्ला झापामै रहेका उनले अब चुनावी गठबन्धन नै कायम रहन्छ कि रहन्न भन्ने सवाल पनि स्पष्ट पार्न नचाहेको अवस्था रहेको हो। सरकार प्राथमिकतामा नभएपछि यसबारे के कुरा गर्ने भन्ने कुरा पनि प्रश्न भएको छैन। उनले भने अब नतिजा आइसकेपछि केन्द्रीय कार्य समितिमा छलफल हुनेछ, त्यसपछि के धारणा बन्ला भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा नेताहरूलाई कुर्सीको लोभ हुँदा उता दार्चुलामा नेपाली जनता र भारतीय बीच लडाईँ परेको छ। दार्चुलामा नेपाल भारत जोडिने सिमानाकामा तनाव सिर्जना भएको छ। भारतले महाकाली नदीको धार परिवर्तन हुने गरी निर्माण गरिरहेको तटबन्धनको विरोध गरेका नेपाली नागरिकमाथि दार्चुला पारी भारतको दार्चुलाबाट ढुङ्गा प्रहार भएपछि तनाव भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। विवाद बढ्दै गएपछि नेपाल भारत जोड्ने महाकाली नदीमाथिको पुल आवतजावत समेत बन्द गरिएको छ। नेपाल र भारतका स्थानीयले ढुङ्गा हानाहान गरेर केही व्यक्ति घाइते भएका प्रहरीले जानकारी दिएको छ भने यसबारे विस्तृत विवरण आउन बाँकी रहेको छ। तर नेपालका नेताहरू भने कुर्सीको लागि दौडधुप र मडिहत्ते गरेका छन्। अहिले अवस्था बुझ्न दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय र प्रहरी नायब उपरीक्षक तर्कराज पाण्डे सीमा क्षेत्रमा जानु भएको प्रहरी निरीक्षक राजेश सिंहले जानकारी दिएका हुन्। भारतले केही दिन यता तटबन्धन निर्माणलाई तीव्रता दिएको छ। नदीको धार परिवर्तन हुने गरी निर्माण भइरहेको तटबन्धनले सदरमुकाम खलङ्गा जोखिममा पर्न सक्ने भन्दै स्थानीयवासी आक्रोशित भएका छन् भने स्थानीय बासिन्दाले भारत सामु नेपाली प्रशासन निरीह भएको आरोप लगाउँदै तटबन्धन निर्माण कार्य तत्कालै रोक्नुपर्ने माग गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि मण्डलले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर अर्थतन्त्र जोगाउन सहकार्य एवं सामान्यका लागि आग्रह गरेको छ। महासङ्घका अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा गएको महासङ्घको टोलीले अर्थतन्त्रमा बहुआयामिक असर परेको र मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षाले समेत समस्या सम्बोधन गर्न नसकेको तर्फ ध्यानाकर्षण गराएको छ। अर्थमन्त्रीसँगको भेटका क्रममा महासङ्घका अध्यक्ष गोल्छाले राजस्वले साधारण खर्च समेत धान्न नसक्ने अवस्था आएको, मूल्य वृद्धि 7 वर्षकै उच्च रहेको र निजी क्षेत्र सूचङ्कित हुँदै गएको भन्दै विभिन्न सुझाव पनि प्रस्तुत गरेका छन्।